अहिले एक तोला सुनको मूल्य 1,06,000 भन्दा बढी छ। यो अहिलेसम्मकै उच्च मूल्य हो। नेपालमा सुनको मूल्य किन घटबढ भइरहन्छ र सुनको मूल्य कसरी निर्धारण हुन्छ? सुन चाँदीको मूल्य तलमाथि हुँदा ग्राहक र अर्थतन्त्रलाई के प्रभाव पार्छ? यो सामग्रीमा म त्यसबारे चर्चा गर्छु। नेपाली बजारमा सुनको मूल्य तलमाथि भइरहन्छ, तर यो हामीले आफै निर्धारण गर्दैनौँ। विश्व बजारमा हुने मागको आधारमा सुनको मूल्य निर्धारण हुन्छ र नेपालमा पनि त्यही लागू गरिन्छ। यसको अर्थ के हो त? अमेरिकाको केन्द्रीय बैङ्कले ब्याज दर बढाउँदाखेरि के हुन्छ त भनेर भन्दा, विश्व बजारमा सुनको माग अलिकति घट्ने हुन्छ र सुनको मूल्य पनि घट्छ। यदि अमेरिकाको केन्द्रीय बैङ्कले ब्याज दर बढाउँदैन भन्ने हो भने त्यो बेलामा के हुन्छ भन्दा, अलिकति विश्व बजारमा लगानीकर्ताहरू सुनतिर आकर्षित हुन्छन् र सुनको माग चाहिँ बढ्छ। सुनको माग किन बढ्छ भनेर भन्दा, सुनलाई अलिकति सुरक्षित सम्पत्तिको रूपमा मानिन्छ। अरू सम्पत्तिको सट्टा यदि मान्छेले सुनमा लगानी गर्न थाल्यो भने सुनको माग बढ्छ र त्यसले गर्दा सुनको मूल्य पनि बढाउने हुन्छ। सुन सस्तो हुँदा किन्ने र महँगो हुँदा बेच्ने कुरा त सुन्नु भएकै होला। अन्तर्राष्ट्रिय स्तरमा सुन महँगो हुँदा नेपालमा सुन किनबेचको अवस्था यथार्थमा कस्तो हुन्छ? 10 वर्ष अगाडि पनि एकदमै सुनहरू किनेर राख्ने, अलिकति पैसा भयो भने पनि सुनको केही न केही सामानहरू बनाएर राख्ने, आफ्नो सेभिङको लागि हिसाबले पनि गर्थ्यो। तर अहिले रेट यति हाई भइसक्यो, मान्छेको अब इकोनोमी त बढेको छैन, स्यालेरी बढेको छैन भनेर त्यसरी इन्भेस्टमेन्ट गर्नु पनि एकदमै गाह्रो भएको छ। लगनको बेलाहरू, व्यापारीको होइन, वार्षिक सांस्कृतिक अब धार्मिक कार्यक्रमहरू गर्नुपर्ने अवस्थामा उहाँहरूको डिमान्ड चाहिँ त्यो बेलामा आउँछ र त्यो बेलामा भाउ चाहे बढेको होस् चाहे घटेको होस् होइन, त्यो डिमान्ड आउँछ। आजकै दिनमा कुरा गरौँ, माघको यो अहिले चाहिँ लगनको बेला छ र भाउ चाहिँ 1,06,200 अहिलेको सबभन्दा टप होइन, सबभन्दा हाइएस्ट चाहिँ भाउको रेन्जमा अहिले गएर बसेको छ भन्दाखेरि त्यो भाउमा पनि अहिले डिमान्ड चाहिँ आइरहेको छ। तपाईँलाई थाहा नै होला, सुनको मूल्य बढ्यो भने नेपालको विदेशी विनिमय सञ्चित घट्छ। यसले अर्थतन्त्रमा कस्तो प्रभाव पार्छ? जस्तो बाहिरबाट मान्छेहरूले कमाएर ल्याएको जुन पैसा छ त्यो विदेशी विनिमय सञ्चितको रूपमा जम्मा हुन्छ, त हाम्रो ढुकुटीमा रहेको विदेशी पैसा अलिकति घट्ने हुन्छ। यदि विश्व बजारमा सुनको मूल्य बढ्यो भने त्यसले हामीसँग भएको विदेशी विनिमय सञ्चित घटाउँछ। त्यो गर्दाखेरि भोलि हामीलाई अरू वस्तु आयात गर्न, अरू वस्तु बाहिरबाट मगाउन आवश्यक पर्ने विदेशी विनिमय सञ्चित पनि नपुग्ने अवस्था भइदिन्छ। व्यवसायीहरूका अनुसार नेपालमा दैनिक 30 केजी सुन खपत हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको अहिलेको नीति अनुसार एउटा ब्याङ्कले प्रतिदिन 10 केजी सुन आयात गर्न पाउँछ। आयात गरिएको सुन कहाँ जान्छ? अहिले नेपाल राष्ट्र ब्याङ्कले त्यो इम्पोर्ट भएको सुनबाट चाहिँ ठिका सुन चाहिँ बिक्री गर्नबाट बन्देज लगाएको अवस्था छ र त्यो ठिका सुन पनि कसले किन्न पाउँछ भने व्यवसायले मात्रै किन्न पाउँछ। यो सबै ज्वेलरीमै जान्छ, यो सबै सुन जति पनि हामीले यहाँ आयात भइरहेको हुन्छ ब्याङ्कबाट त्यो ज्वेलरीमै खपत हुन्छ। सुन चाँदीको मूल्य वृद्धिले हाम्रो दैनिक जनजीवनमा समेत असर पार्छ। धेरै पैसा सुनमा खर्च गर्दा अरू अत्यावश्यक वस्तु वा विषयका लागि पैसा नपुग्न सक्छ। सुनको मूल्य बढ्दा पनि नेपाली बजारमा सुनको माग भने घटेको छैन। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि सामाजिक सञ्जालमा रहेका बीबीसी न्युज नेपालीका आधिकारिक च्यानलहरू सब्स्क्राइब गर्नुहोला।